दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। जनयुद्धको समयमा बाल सैनिक प्रयोग गरिएको कारण तत्कालीन नेकपा माओवादीको नेतृत्वद्वारा कारवाहीको माग गर्दै दा रिट्स न्यायाधीश सपना प्रधान मल्लको इजलासमा परेको छ। पूर्व बाल सैनिक लेनिन विष्टले दायर गरेको रिट मङ्गलबारको इजलासमा राखिएको हो। तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेतामाथि बाल सैनिकको प्रयोग सम्बन्धी रिट दर्ता गर्न सर्वोच्च अदालतले शुक्रबार सर्वोच्च अदालत प्रशासनको नाममा आदेश दिएको थियो। पूर्व बाल सैनिक लेनिन विष्टले माओवादी युद्धमा प्रयोग भएको बाल सैनिक अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीतको कार्य भएको तत्कालीन नेतृत्वलाई कारवाही गर्न माग गर्दै रिट लिएर सर्वोच्च पुगेका थिए। तर सर्वोच्च अदालतले उक्त रिट दरपिट गरेपछि विष्ट दरपिट विरुद्ध सर्वोच्च पुगेका थिए। विष्टले आफ्नो रिटमा तत्कालीन नेकपा माओवादीको नेतृत्वकर्ताहरू पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू विरुद्ध बाल सैनिक प्रयोग गरिएको भन्दै कारवाहीको माग गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट आज थुनछेक बहस हुँदैछ। खाँडको पक्षमा आजदेखि 25 वकिलहरूले बहस गर्दैछन्। अभियुक्तहरूको तर्फबाट थुनछेक बहसमा पूर्व महान्यायाधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व र वर्तमान अध्यक्ष सहित 25 नाम टिपोट गराएका छन्। उक्त प्रकरणमा मुछेका पक्राउ परेका मध्ये अब खाँडसहित 6 थुनछेक बहस हुन बाँकी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको अपराध, संगठित अपराध, ठगी सहित 4 अभियोगमा 30 विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जसमध्ये हालसम्म पक्राउ परेका 18 अभियुक्तको तर्फबाट गत बुधबारदेखि बहस प्रारम्भ भएको थियो। एक हप्ताभित्र थुनछेक बहस सम्पन्न गर्ने भनिए तापनि अझै 6 बाँकी रहेकाले पूर्व निर्धारित समय सीमाभित्र बहस नसकिने भएपछि समय सीमा बढाइने निश्चित छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी चुनावमा काङ्ग्रेसले कुनै पनि पार्टीसँग तालमेल नगर्ने बताएका छन्। काङ्ग्रेस मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र प्रदेशसभा 2 संयुक्त आयोजनामा सोमबार हेटौडामा भएको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले काङ्ग्रेस विचार प्रधान पार्टी भएकाले ब्रो सरकार छाड्नुपर्ने तर काङ्ग्रेसले कसैसँग सम्झौता नगर्ने स्पष्ट पारेका हुन्। उनले त्यसलाई स्थापित गर्नुपर्नेमा जोड दिए। चुनाव अघि नै गठबन्धन गर्दा पार्टी प्रतिको विश्वास डगमगाउने अवस्थालाई मध्यनजर गर्दै जनताको निराशालाई चिर्ने प्रतिबद्धता व्यक्त गरे। उनले आम नागरिकमा राजनीति प्रति वितृष्णा जागेको, आत्मविश्वास र आस्था गुमाई रहेको भन्दै आफ्नो पार्टीले जनताको भावनामा आँस नआउने गरी काम गर्ने दृढता व्यक्त गरे। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले काङ्ग्रेस एकजुट भएर जनताको हितमा लाग्नुको विकल्प नभएको बताए। उनले नागरिकमा छाएको निराशा चिर्न काम गरेर देखाउनु पर्ने जोड दिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल चाउनु पर्ने बताउनु भएको छ। उहाँले संविधान र कानुन प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउनु पर्ने बताउनु भएको हो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यो निर्णय सरकारले तत्काल नसच्याउने हो भने आउँदो साउन 1 जिल्ला निर्वाचन कार्यालयबाट हुने चुनाव सम्बन्धी सबै काम ठप्प हुने बताउनु भयो। निर्वाचन आयोगको कार्यालय कहाँ रहने भन्ने कुरा निर्वाचन आयोग आफैले गर्ने कुरा संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय कहाँबाट आयो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधान र कानुन आफै बोल्ने भएकाले जिल्ला निर्वाचन कार्यालय चाहिन्छ भनेर निर्वाचन आयोगले बोलिरहन आवश्यक नरहेको समेत बताउनुभयो। यस्तै थपलियाले विदेशमा रहेका मतदाताहरूले पनि मत हाल्न पाउने व्यवस्थासहित नयाँ चुनाव सम्बन्धी कानुन आउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले यस कानुनको मस्यौदामा सबै तहको चुनावको मितिको समेत स्पष्ट व्यवस्था गरिएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय सभाको उपचुनावमा विद्युतीय मेसिनको प्रयोग गर्न आयोग तयार रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक निर्णयका लागि पहल गरिदिन सांसदहरू र संसदीय समितिको ध्यानाकर्षण समेत गराउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सीमा पारी गएर आलु प्याज किने जसरी गाडी खरिद गर्न नसकिने भन्दै करका दर सम्बन्धीका सूचना चुहाएर धेरै गाडी आयात भए भन्न नमिल्ने बताउनु भएको छ। आर्थिक वर्ष 2080-81 बजेटमाथिको सामान्य छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर महतले विद्युतीय गाडीमा निर्धारण गरिएको करका दर सम्बन्धी सूचना चुहावट भएकाले बजेट अगाडि धेरै गाडी आयात भए भन्नुको कुनै अर्थ नभएको बताउनु भयो। अहिले आयात भएका 1300 गाडी मध्ये 90% गाडीको प्रतीत पत्र चैतमै खुलेको पनि उहाँको दावी छ। करको दर परिवर्तन गर्ने प्रस्ताव सम्बन्धी छलफल बजेट आउने अघिल्लो दिन राति मात्र हुने र यो समयमा भन्सार बन्द हुने गरेको छ। हरेक वर्ष बजेट भाषण अगाडि भन्सारबाट धेरै सामान आयात हुन्छ, तथ्याङ्कले यो पुष्टि गर्छ। राजस्व तिर्ने क्षमता भए नाकामा रोकिएका सामान पनि यही समयमा भित्रिने गरेको छ। उहाँले भन्नुभयो, विद्युतीय गाडी परिवर्तन गर्नका लागि नेपालमा सार्क देशमै सबैभन्दा कम कर लगाइएको उहाँको दावी छ। सार्क देशमा विद्युतीय गाडीमा लाग्ने पैठारी महसुल दर नेपालको तुलनामा धेरै रहेको उहाँले बताउनुभयो। भारतमा अनएसेम्बल अवस्थाका गाडीमा 35% 40,000 अमेरिकी डलरका लागि 60% र त्यसभन्दा बढी मूल्यको हकमा 100%, पाकिस्तानमा 50%, बङ्गलादेशमा सबै प्रकारको कर गरेर करिब 90% र श्रीलङ्कामा 50 किलोवाटसम्मका लागि 15% भन्सार र प्रति किलोवाटबाट 15,000 अन्तशुल्क लाग्ने व्यवस्था रहेको मन्त्री महतले बताउनु भयो। काठमाडौँ महानगरपालिकाले दर्ता नवीकरण नगरी सञ्चालन भइरहेका दुईवटा अस्पताल सिल गरेको छ। महानगरपालिकाको स्वास्थ्य संस्था अनुगमन टोलीले बौद्धमा रहेको चाइना पिपल्स हस्पिटल र कोटेश्वरमा रहेको हाम्रो सहयात्री अस्पताल एवं वर्थिङ सेन्टर सिल गरेको हो। अनुगमनका क्रममा दुवै अस्पताल लामो समयदेखि दर्ता नवीकरण नगरी सञ्चालन भइरहेको पाइएको महानगरले जनाएको छ। महानगरका अनुसार अस्पतालभित्र सञ्चालित फार्मेसी बिना दर्ता सञ्चालन भइरहेको पाइएको छ। अस्पतालले अप्नाउनु पर्ने मापदण्ड समेत ती अस्पतालले पालना नगरेको पाइएको महानगरका स्वास्थ्य विभागको प्रमुख रामप्रसाद पौडेलले जानकारी दिए। दुवै अस्पताल 1500का रहेछन्, तर अस्पतालका लागि चाहिने आवश्यक मापदण्ड केही छैनन्। फेरि दर्ता नवीकरण समेत नभएको पाइएपछि महानगरले सिल गरेको हो। पौडेलले भने, अनुगमन टोली पुग्दा चाइना पिपल्स अस्पतालमा डिस्चार्जको तयारीमा रहेका एक व्यक्ति मात्रै थिए। उनलाई अस्पतालले डिस्चार्ज गरिसकेको पौडेलले बताए। सहयात्रीमा भने एकजना बिरामी पनि थिएनन्। कानून व्यवसायीहरूले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई शङ्काको भरमा मुद्दा चलाइएको भन्दै सामान्य तारिकमा रिहा गर्न माग गरेका छन्। अरू आरोपितहरूले बयानकै क्रममा टेकनारायणले कागजात फेरबदल गर्न सक्छ भनेर नाम पोलेको भरमा मुद्दा चलेको भन्दै पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमर श्रेष्ठले शङ्काको भरमा कसैलाई पनि थुन्न नहुने बताए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सोमबार भएको बहसमा पूर्व महान्यायाधिवक्ता श्रेष्ठले भने, ऊ गृह सचिव भइहालेछ, उसलाई थाहा नभएको पनि केही कुरा हुन्छ र भनेझैँ गरी मुद्दा चलाइयो, शङ्का लागेको कुरा पनि प्रमाण हुन्छ र सरकारको सचिव भइसकेको व्यक्ति भागेर जाने वा प्रमाण लोभ गर्ने अवस्था नहुने भन्दै उनले धरौटी मागे हुने बताए। मान्छे मारेको केस होइन, केही होइन उनले भने, धरौटी र थुनामा पनि होइन, अझ बोलाएको बखत आउने गरी छोड्न आदेश गरी हुन्छ। इजलासलाई शङ्का लागे सन्दीप लामी छानेलाई झैँ शर्तसहित छान्न सक्ने भन्दै उनले उच्च अदालतबाट भएको आदेश सर्वोच्चबाट सदर भएको तर्फ ध्यानाकर्षण गराए। परराष्ट्र मन्त्री एनपी साउदले गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान नभई स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने बताएका छन्। सोमबार कञ्चनपुर दुईका नेपाली काङ्ग्रेसका नेताहरूसँग परराष्ट्र मन्त्रालयमा भएको भेटवार्तामा उनले गेटामा स्थानीय बासिन्दाको चाहना अनुसार स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने बताएका हुन्। प्रतिष्ठानकी विश्वविद्यालय भन्ने दुविधा जनतामा देखिएको भन्दै कञ्चनपुर दुईका नेताहरू मन्त्री ज्यूलाई भेट्न आउनु भएको थियो। साउदका प्रमुख स्वकीय सचिव दीपक जोशीले भने, मन्त्री जीव प्रतिष्ठान नभएर मेडिकल युनिभर्सिटी नै बन्छ, यसमा सरकार प्रतिबद्ध छ भन्नुभयो। भेटवार्तामा मन्त्री साउतले मन्त्री परिषद बैठकबाट गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय नै भइसकेको पनि दावी गरे। क्याबिनेटबाट निर्णय गरेर सुदूरपश्चिममा विश्वविद्यालय खोल्ने र यसका लागि विधेयक संसदमा पठाउने निर्णय भइसकेको। जोशीले मन्त्री साउदको भनाई उद्धृत गर्दै भने, प्रधानमन्त्री निवासमा स्वास्थ्य सचिव बोलाएर विश्वविद्यालय बनाउने विषयमा छलफल गरेरै क्याबिनेटले विश्वविद्यालय बनाउने निर्णय गरेको हो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेतृत्वमा सबैभन्दा धेरै बदलाव ल्याउने पार्टी नेकपा एमाले भएको दावी गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय चियासलमा बोल्दै महासचिव पोखरेलले नेतृत्वमा सबैभन्दा धेरै बदलाव ल्याउने पार्टी एमाले भएको दावी गरेका हुन्। उनले भने नेपालका पुराना राजनैतिक दलहरूमध्ये सबैभन्दा धेरै नेतृत्वमा बदलाव ल्याउने दलका रूपमा नेकपा एमाले छ। चाहे नेपाली काङ्ग्रेससँग तुलना गर्नुहोस् वा चाहे नेपालका अन्य कम्युनिस्ट पार्टीका बारेमा, पुष्पकमल दाहाल प्रचण्डजी 2045 सालदेखि लगातार प्रमुख नेतामा हुनुहुन्छ। हाम्रो पार्टीभित्र 2045 सालपछि मदन भण्डारी, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली हुनुहुन्छ। एकातिर एकजना मात्रै नेता, अर्कोतिर 5 जना नेता भएको पार्टी हो। त्यसैले यो विषय उठाएर नेतृत्वमा समस्या हुने भन्ने हुँदैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नागरिक उड्डयन प्राधिकरण विघटन गर्ने तयारी गरेका छन्। उनले प्राधिकरण विघटन नगरेसम्म नेपालको नागरिक उड्डयन क्षेत्रको विकास नहुने निष्कर्ष निकालेका छन्। नेपालले सन् 1960 अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको सदस्यता प्राप्त गरेको थियो। यो स्वायत्त संस्था हो। अहिले प्राधिकरणका महानिर्देशक प्राविधिक अधिकारी छन्। मन्त्री किराँती र प्राधिकरणका महानिर्देशक अधिकारी बीच राम्रो सम्बन्ध छैन। मन्त्री किराँतीले प्राधिकरण किन विघटन गर्न खोजेका हुन् भन्ने विस्तार खुल्दै जाला। युरोपियन युनियनले सन् 2013 नेपालको हवाई उडानलाई कालो सूचीमा राखेको छ। युले अनेक बहानामा नेपाली उड्डयन क्षेत्रको कालो सूची कायमै राखेको छ। नेपाललाई युरोपको कालो सूचीबाट हटाउन प्राधिकरणले कुनै सकारात्मक भूमिका नखेलेको मन्त्री किराँतीको गुनासो छ। त्यही भएर उनले प्राधिकरण नै विघटन गर्नुपर्ने मत राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बजेटको विरोध नगर्न आग्रह गरेका छन्। केही दिन पहिले अध्यक्ष नेपालले यता स्थितिमा बजेट पास हुन नदिने चेतावनी दिएका थिए। सो लगत्तै प्रधानमन्त्री दाहालले सोमबार बिहान अध्यक्ष माधव नेपाल सहितका सांसदहरूलाई बालुवाटार बोलाएर छलफल गरेका हुन्। सो भेटवार्तामा प्रधानमन्त्री दाहालले सरकारमा बसेर सरकारले ल्याएको बजेटको विरोध गर्नु शोभनीय नहुने भन्दै विरोध नगर्न आग्रह गरेका थिए। अध्यक्ष नेपालले बजेट प्रधानमन्त्री दाहाल र अर्थमन्त्री प्रकाश शरण महतको क्षेत्रमा केन्द्रित भएर आएको भन्दै आलोचना गरेका थिए। कतिपयले भने बजेट पास नभए सरकार पनि ढल्ने खतरा उलाएका छन्। यही सन्दर्भमा प्रधानमन्त्री दाहालले अध्यक्ष नेपालसँग छलफल गरेका हुन्। नेकपा माओवादी केन्द्रका सचिव एवं सांसद देवेन्द्र पौडेलले जनयुद्धमा सामेल नभएका व्यक्तिहरूले मनोवैज्ञानिक दबाव दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा हालेको आरोप लगाएका छन्। सर्वोच्च अदालतमा माओवादी शस्त्र द्वन्द्व कालमा बाल बालिका प्रयोग गरेको भन्दै पूर्व बाल सैनिकले प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गराएका छन्। सर्वोच्चले उक्त मुद्दाको जेठ 30 पेशी तोकेको छ। बहिर्गमन जनमुक्ति सेना नेपालका अध्यक्ष लेनिन विष्टसहित 9 दर्ता गरेको रिटमा दाहाललाई प्रधानमन्त्रीबाट निलम्बन गर्न र उनलाई र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईमाथि युद्ध अपराधमा अनुसन्धान गरी प्रचलित कानुन अनुसार कारवाही गर्न माग गरिएको छ। तर सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै माओवादी केन्द्रका सचिव पौडेलले जनयुद्धमा सामेल नभएका र जनयुद्धप्रति अपनत्व नभएका व्यक्तिहरू प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्चमा मुद्दा हालेको बताएका छन्। माओवादी विरुद्धमा मुद्दा हालेर देश शान्ति, अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न नसकिने उनको भनाइ थियो। शान्ति प्रक्रियाका बाँकी कारभारहरू पुरा गर्नु सबैको कर्तव्य र दायित्व भएको उनले बताए। एकथरी तत्त्वहरूले युवा त्यो बहानामा निरन्तर विभिन्न पक्षहरूलाई प्रयोग गर्ने, उचाल्ने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगसँग सम्बन्धित कानुन बनाएर कानुनद्वारा हल गर्नेतिर भन्दा पनि शान्ति प्रक्रिया भाड्नेतिर अगाडि बढिराखेका छन्। हामी गम्भीरतापूर्वक त्यस प्रकारका प्रवृत्ति तत्त्व व्यक्ति र संस्था जोसुकै भए पनि खबरदारी गर्न चाहन्छौँ। उनले भने माओवादी सचिव पौडेलले सर्वोच्चले शान्ति प्रक्रिया भाड्ने क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्ने विश्वास व्यक्त गरे। उनले प्रधानमन्त्रीलाई मनोवैज्ञानिक तनाव दिनका लागि मुद्दाको प्रसङ्ग निकालेको भन्दै यसको वैचारिक र सैद्धान्तिक रूपले प्रतिपाद गर्ने बताए।